अन्तत संसद भवन भित्रै ओलीले विश्वासको मत लिँदा लिँदै उता सर्वोच्च अदालतले गरे भर्खरै यस्तो फैसला। सांसदलाई प्रचण्डको निर्देशन, सुशासनका कारण सरकार ढल्यो। उपसभामुखले महिलाको कोटामा पुरुष सिफारिस गरेर मानव बेचबिखन गरिने सांसद बैरागी। यता एमाले भन्यो हामीलाई यस्तो सभामुख चाहिएको छैन। निर्वाचित हुन पाइन्न भन्ने सन्देश दिन राजाले बिपीलाई जेल हाले प्रधानमन्त्री ओली। फेरि भर्खरै वृद्ध आमालाई जिल्ला प्रशासनमा छाडेर भागेपछि आमाले रुँदै यस्तो भन्नुभयो, एकाएक भर्खरै हरिवंश आचार्य अस्पतालमा भर्ना भएको के हो त यसबारे सब जानकारी। र जहाँ जहाँ हामीले प्रश्न उठायौँ त्यहाँ त्यहाँ पुरस्कार देखियो, रवि लामिछाने। आजको यो भिडियोमा यो सब अपडेटले हजुरमा आज उपस्थित भइसकेको छु। यो सब जानकारी पाउनको लागि भिडियोलाई सुरुदेखि अन्तिमसम्म फलो गर्नुहोला। केही सुझाव सल्लाह छ भने तल कमेन्ट गर्नुहोला। भिडियोलाई सक्दो सेयर गरी सबै नेपालीसम्म पुर्याउन मद्दत पनि गर्नुहोला। हजुरको एउटा सेयरले गर्दाखेरि धेरै नेपालीलाई केही न केही जानकारी मिल्नेछ। मैले आफूले जानेका बुझेका कुराहरू हजुरहरूलाई बताउने गर्दछु। नयाँ आउनुभएको छ अझै पनि हाम्रो यो नेपाली अनलाइन युट्युब च्यानलसँग जोडिनु भएको छैन भने सब्सक्राइब र साथमा रहेको घन्टीलाई दबाई हामीसँगै जोडिनुहोला। अब ढिला नगरिकन लागौँ आजको विषयवस्तुतिर। दर्शकबिन, छोराले जिल्ला प्रशासन कार्यालयमा छोडेर भागेपछि 102 वर्षीय सावित्रा गौतमलाई मानव सेवा आश्रमले आश्रय दिएको छ। रूपन्तेहीको तिलोतमा नगरपालिका वडा नम्बर 21 सावित्रा र त्रिलोचन गौतमका 5 छोरा र 4 छोरी रहेका छन्। तर जीवनको उत्तरार्धमा कुनै पनि छोराछोरीले पालन पोषण नगरेपछि अहिले मणिग्राम स्थित मानव सेवा आश्रममा छिन्। त्रिलोचन र सावित्राले 5 भाइ छोराहरूलाई 2050 सालमै अंशभण्डा गरी छुट्टाइ भिन्न गरिदिएका थिए। 2058 सालमा बुबा त्रिलोचनलेको मृत्यु भएपछि साइलो छोरा मिनराज गौतमले आमाको अंशसहित स्याहार सुसार र पालन पोषणको सम्पूर्ण जिम्मेवारी लिएका थिए। कान्छा छोरा कमलराज गौतम पनि मानसिक रोगी थिए भने माइलो रामप्रसाद गौतम सुस्त स्वरणका रहेकाले उनको देखरेख र जिम्मेवारी समेत मिनराजले नै लिएका थिए। छोरीहरू चारैजनाको विवाह भइसकेको थियो। आमा र दाइको राम्रोसँग पालन पोषण र स्याहार सुसार गर्दै गर्ने भन्दै मिनराजले दुवैजनाको अंश समेत लिएका थिए। तर अहिले नपाल्ने भन्दै जिल्ला प्रशासन कार्यालयमा छोडेर भागेपछि सावित्रालाई मानव सेवा आश्रमको जिम्मा लगाइएको हो। आफ्नो अंश समेत काइलो छोरा मिनराजले आफ्नो नाममा गराएपछि दुःख दिन थालेको भन्दै सावित्राले गत जेठ 16 गते जिल्ला प्रशासन कार्यालय रूपन्देहीमा न्यायका लागि निवेदन दिएकी थिइन्। आफू र माइलो छोरा रामप्रसादको राम्रोसँग लालन पालन गर्ने भन्दै अंश समेत लिएर मिनराजले आफ्नो नाममा गराएपछि दुःख दिएकाले 2078 साल साउन 23 गते छलफल गर्दा सम्पत्ति फिर्ता गर्ने सहमति गरे पनि सम्पत्ति फिर्ता नगरेको सावित्राले बताएकी छिन्। त्यस्तै दर्शकबिन, राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका सभापति रवि लामिछानेले सरकारले सुरुवातमै देखाएका सङ्केतहरूले आफूलाई झस्काएको टिप्पणी गरेका छन्। आइतबारको प्रतिनिधि सभा बैठकमा प्रधानमन्त्री केपी शर्मा ओलीले राखेको विश्वासको प्रस्तावमाथि छलफलमा भाग लिँदै पूर्व उप प्रधानमन्त्री तथा गृहमन्त्री समेत रहेका लामिछानेले आफ्नो कार्यकालमा विभिन्न भ्रष्टाचारबारे अनुसन्धान सुरु गरेकोमा यसलाई स्टन्ट भन्नेकोमा आपत्ति जनाए। उनले
भने स्टन्ट होइन, हामी त्यसलाई आठ विधि र साहस भन्छौँ। उनले केपी ओली नेतृत्वको सरकारले सुशासनमा निर्मतापूर्व बढ्छ भन्ने विश्वास गरे पनि त्यो विश्वास डगमगाइएको बताएका छन्। तर त्यो विश्वास डगमगाएको जुन ढङ्गले सरकार बन्यो र विषय अघि बढ्यो, विश्वासको मत दिन पनि सकिन्थ्यो होला, तर जुन सङ्केत सुरुमा देखियो त्यसले हामीलाई झस्काएको छ, लामी छानेको भनाइ छ। प्रधानमन्त्री केपी शर्मा ओलीको राजनीतिक योगदानको सम्मान गर्दा गर्दै पनि आफूले अनुसन्धान गरिरहेको विषय बालकोटमा गीत गाउँदै गरेको देखिएको बताए। केही दिन अघि काङ्ग्रेस सांसद विनोद चौधरी ओलीको निजी निवास बालकोटमा पुगेर गीत गाउन पुगेप्रति लामी छानेले कट्याक्ष गरे। चौधरीमाथि बाँसबारी छाला जुत्ताको जग्गाबारे अनुसन्धान भइरहेको छ। जहाँ जहाँ हामीले विषय उठायौँ त्यहाँ त्यहाँ पुरस्कार देखियो। नक्कली भुटानी शरणार्थीको विषयमा पुनः अनुसन्धान सुरु भयो, मन्त्रीमण्डलमा को गयो, संसद र देशलाई राम्रोसँग थाहा छ, लामी छानेले भने। अनि प्रश्न उठ्यो, बाल मन्दिरको विषय उठायौँ। उनले गुण र दोषका आधारमा प्रतिपक्ष भएर बस्ने पनि बताए। उनले सात बुधेमध्ये चौथो बुधामा मात्र केन्द्रित हुने त होइन भनेर प्रश्न गरे। उनले आफू सरकारमा गएको पाँच महिनामा देशको हरिबिजोग बनाएको हो भन्दै 34 वर्षमा देशमा सत्तामा बसेकाहरूले बिग्रेको देशको जिम्मा लिनुपर्ने बताएका छन्। त्यस्तै दर्शकबिन, माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले सरकारमा ध्यान नदी सशक्त प्रतिपक्षको भूमिका खेल्न निर्देशन दिएका छन्। माओवादी संसदीय दलको कार्यालय सिंहदरबारमा बसेको केन्द्रीय दलको बैठकमा दलका नेता समेत रहेका प्रचण्डले अघिल्लो सरकारले अगाडि बढाइएको सुशासन, सामाजिक न्याय र समृद्धिको पक्षमा सशस्त भूमिका खेल्न निर्देशन दिएका हुन्। बैठकबारे जानकारी दिँदै सांसद लेखनाथ दाहालले पार्टीको ध्यान सरकार भन्दा पनि प्रतिपक्षको भूमिका बलियो र प्रभावकारी बनाउने बारे छलफल भएको बताए। अध्यक्षले सरकार ढल्नुको कारणबारे सांसदहरूलाई ब्रिफिङ गर्नुभयो। अब पार्टीको ध्यान सरकार निर्माण भन्दा पनि सशस्त प्रतिपक्षको भूमिका खेल्नेमा हुनेछ। मेरो नेतृत्वको सरकारले सुशासनलाई अगाडि बढाएपछि सरकार ढल्यो, ओली सरकारको काम कारवाही हेरेर सशक्त प्रतिपक्षको भूमिका खेल्नुहोस् प्रचण्डको भनाई उद्धत गर्दै दाहालले भने। बैठकमा सांसदहरूले माओवादी नेतृत्वको सरकार ढल्नुको कारणबारे प्रचण्डमाथि प्रश्न उठाएका थिए। यस्तै प्रधानमन्त्री ओलीको विपक्षमा मतदान गर्न सांसदहरूलाई दलले हिप लगाएको छ। त्यस्तै दर्शकबिन, प्रधानमन्त्रीमा केपी शर्मा ओलीलाई गरिएको नियुक्तिमा गलत धाराको प्रयोग भएको दावी गरिएको रिट अब संवैधानिक इजलासले सुनाइ गर्ने भएको छ। न्यायाधीश बालकृष्ण ढकालको इजलासले उक्त मुद्दा संवैधानिक इजलासले सुनाइ गर्न उपयुक्त भएको भन्दै संवैधानिक इजलासमा पठाइएको हो। यो सँगै प्रधान न्यायाधीशसहित पाँच न्यायाधीशहरूको इजलासले उक्त विवादमा सुनाइ गर्नेछ। राष्ट्रपति रामचन्द्र पौडेलले नेपालको संविधानको धारा 76 उपधारा 2 अनुसार गरेको नियुक्ति गैर कानुनी रहेको भन्दै तीनजना अधिवक्ताहरूले असार 31 गते सर्वोच्चमा रेड दायर गरेका थिए। उनीहरूले धारा उपधारा 2 बमोजिम नियुक्त भएको प्रधानमन्त्रीले विश्वासको मत प्राप्त गर्न नसकेपछि सोझ उपधारा 3 आकर्षित हुने र यस अनुसन्धान सबै अनुसार सबैभन्दा ठुलो दलको संसदीय दलको नेतालाई प्रधानमन्त्री नियुक्त गर्न पर्ने दावी गरिएको थियो। यदि उपधारा 3 अनुसार सरकार बन्ने हो भने नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवा प्रधानमन्त्री हुने थियो। अघिल्लो कार्यकालमा राष्ट्रपति विद्या भण्डारीले ओलीले विश्वासको मत नपाएपछि यही अवस्थामा उपधारा 3 बमोजिम फेरि प्रधानमन्त्री नियुक्त गरेकी थिइन्। यही नजिरले ओलीको नियुक्ति अवैधानिक हुने दावी रेटमा गरिएको थियो। एकल इजलासले अन्तिम आदेश जारी नगरी संवैधानिक इजलासमा पठाइएकाले यो विवाद अब लम्बिने देखिन्छ। संवैधानिक इजलास हरेक बुधबार र शुक्रबार मात्र बस्ने गर्दछ, त्यसैले यो विवाद अब संवैधानिक इजलासमा पुगेर नयाँ पेशी
तोकिएर सुनाई हुनुपर्नेछ। संवैधानिक इजलासमा यसअघि नै धेरै मुद्दा भएकाले सुनाई हुन समय लाग्ने देखिन्छ। संविधानको व्याख्याको विषय भएकाले बहसका क्रममा संवैधानिक इजलासमा पठाउने छलफल भएपछि संवैधानिक इजलासले सुनाई गर्न आदेश गरेको हो। यो आदेशसँगै अब प्रधान न्यायाधीशसहित 5 न्यायाधीश संलग्न हुने संवैधानिक इजलासले यसको सुनाई गर्नेछ। विगतमा प्रतिनिधि सभा विघटनका मुद्दाहरू संवैधानिक इजलास नै किनारा गरेका थिए। त्यस्तै दर्शकबिन नेकपा एमालेका सांसद दामोदर पौडेल बैरागीले उपसभामुख इन्दिरा राणाको विकृतिले मानव बेचबिखनमा लेनदेन छ भन्ने स्पष्ट पारेको आरोप लगाउँदै यस प्रकारको उपसभामुख नचाहिएको बताएका छन्। आइतबार प्रतिनिधि सभाको बैठकमा बोल्दै उनले संवैधानिक परिषदको यस्तो सदस्य नचाहिएको उल्लेख गरे। उनले भने देशको चौथो दल हो, युवा हौ, पुरानाले गरिन्न भनेर अङ्ग्रेजीमा भाषण छाट्ने र तथ्य ल्याएर त्यहाँ बजार्नेहरूको विकृति पढियो, लेनदेन छ भन्ने उनीहरूको विकृतिमा आयो, कसको लेनदेन छ र यो कुरा चाहियो, हामीलाई यस्तो सभामुख चाहिएको होइन, त्यस्तो संवैधानिक परिषदको सदस्य चाहिएको होइन जसले मान्छेलाई अनेक नाउँमा लेटर प्याडको प्रयोग गरेर अनेक गरेर मान्छे बेच्ने, उहाँलाई करुणा जाग्यो, इजरायलमा मान्छे मर्दा, इराकमा मान्छे मर्दा विकृति आयो, उनले आफूले 40 वर्ष राजनीति गरेर आएको बताउँदै उपसभामुख जस्ता धेरैलाई नेता बनाएर आएको बताए। उनले छानबिन माग गर्दै संसदले उपसभामुखलाई नछोड्ने दाबी गरे।